यहाँ सबैलाई नमस्कार। म एसडिएफ पार्टीको प्रवक्ता अथवा एसडिएफ पार्टीको श्रमिक मोर्चाको महासचिव प्रभारी जेबी दन्ना हो र यो अन्तर्राष्ट्रिय मजदुर दिवसलाई सबै राजनैतिक सङ्गठनले र विशेष रूपले मजदुर सङ्गठनहरूले आफ्नो बडै ठुलो चाडको रूपमा ठुलो उत्साहको रूपमा मनाउने गर्छन्, गर्दै आएको हो। 100औं वर्षदेखि त्यसरी मनाएर आएको हो। तर अहिले विश्व यो कोरोना भाइरसको महामारीले शिथिल भएकोले गर्दाखेरि विश्वका यो न श्रमिक दिवस न अरू कुनै दिवस कुनै पनि यस्तो समारोहहरू गर्न आज असम्भव भएकोले गर्दाखेरि तर अब एसडिएफ पार्टीले मजदुर दिवस जस्तो एउटा महत्त्वपूर्ण दिनलाई त्यसै त्याग्न र छोड्न पनि नसक्ने भएकोले गर्दाखेरि यस मजदुर दिवसको पुनित अवसरमा मजदुर आन्दोलन गर्दाखेरि आजभन्दा 135 वर्ष अगाडि 1 शताब्दी अघिदेखि 1.5 शताब्दी अघिदेखि मजदुर आन्दोलन गर्दाखेरि जतिजना मजदुर नेताहरूले ज्यान गुमाउनु पर्यो, ती ज्यान गुमाउने श्रमिक नेताहरूको परिवारलाई अथवा ती नेताहरूलाई श्रद्धाञ्जली दिँदै एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङ सरले पनि मजदुर दिवसको यो पावन अवसरमा उहाँले एउटा आफ्नो सन्देश दिनुभएको छ, जसलाई म सशक्त पढेर सुनाउँछु। एसडिएफ अध्यक्ष पवन चामलिङको सन्देश 1 मई 2020 सिक्किमका सम्पूर्ण खटिखाने जनगणलाई अन्तर्राष्ट्रिय मई दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। मजदुर दिवस अथवा 1 मईको त्यो दिन हो जुन दिन विश्वभरिका श्रमिक, मजदुर र खटिखानेहरूले मानिसहरूले मानव इतिहासमा मजदुर वर्गको मान, पहिचान र अधिकारलाई सदाका निम्ति स्थापित गर्न सकेका थिए। मई दिवसको विजयले नै मजदुरहरूलाई पशुतुल्य जीवनबाट मुक्ति गर्न सकिएको थियो र मजदुरहरू पनि मानिस नै हुन् र उनीहरू पनि मानवीय व्यवहार र अधिकारका हकदार हुन् भन्ने सत्यलाई अमेट ढङ्गले प्रमाणित गरेको थियो। यो महान उपलब्धिका निम्ति म सम्पूर्ण मजदुर वर्ग र सिक्किमेली श्रमजीवीहरूलाई आन्तरिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रिय मजदुर साथीहरू, तपाईहरूका कारण नै संसार चलेको छ। तपाईहरूको मेहनतले नै संसारको गति चलेको छ। तपाईहरूको मेहनत र श्रम नभएकोमा पुँजी र पैसाले मात्र यो संसार चल्न सक्ने छैन। श्रम बिना कल कारखाना बन्द रहन्छ, सडक र घर बिल्डिङहरू बन्न सक्दैन, विकासका योजनाहरू बनिए पनि, पुँजी लगानी गरिए पनि तपाईहरूको श्रम नपरेसम्म त्यो विकासको काम अधुरै रहन्छ, त्यो योजनामै सीमित रहन्छ। यसको अर्थ श्रमजीवीहरू महान छन्, आदरणीय छन्। त्यसैले मजदुर दिवसको यस अवसरमा सम्पूर्ण सिक्किमेली मजदुर, किसान, श्रमिकहरूलाई म कृतज्ञतापूर्वक सम्मान जनाउन चाहन्छु। म सधैँ नै मजदुर, किसान र मेहनती मानिसहरूको पक्षमा काम गर्ने मान्छे हुँ। मैले मेरो सम्पूर्ण जीवनमा राजनीतिलाई पनि त्यस्तै विश्वास र मान्यतामा लिएको छु। म ठान्दछु संसार बनाउने मजदुर, किसानहरूलाई उचित मान्यता, इज्जत, सुरक्षा र अधिकार दिनु सबै राजनैतिक पार्टी, नेता वा देश र राज्यको कर्तव्य हो। मैले मेरो नीति, सिद्धान्त र जीवन र कामहरूमा यही कुराहरूलाई पहिले आएको छु, यही कुरालाई मानेको छु। मैले सिक्किमका श्रमिक, मजदुर, किसानहरूलाई सर्वोच्च इज्जत र न्याय दिने, उहाँहरूको अधिकारलाई सुरक्षित गर्ने अनि उहाँहरूलाई मर्यादापूर्ण एवं सुरक्षित जीवन सुनिश्चित गर्ने सधैँ मेरो प्रयास रहेको छ अनि यही प्रयास हाम्रो पार्टीको पनि रहँदै आएको छ। मेरो के पनि मान्यता छ भने मजदुर वर्गले आफ्नो हित र आफ्नो हकको लडाईँ आफै लड्नुपर्छ। मजदुर वर्गले आफ्नो लडाईँ मजदुरहरूको हितैषी आफ्नो हित गर्ने पार्टीसँग मिलेर लड्नुपर्छ। यसको साथमा मजदुर वा खटिखानेहरूले आफ्नो हितको लडाईँ एक्लै लडेर पनि हुँदैन। श्रमजीवीहरू सङ्गठित भएर लड्नुपर्छ र आफ्नो हितको लडाईँ सामूहिक रूपमा एकजुट भएर लड्नुपर्छ। अनि श्रमिक, मजदुर, किसान र खटिखानेहरूले यो गाँठी कुरालाई एकदम राम्रोसँग र एकदम स्पष्ट ढङ्गले बुझ्नुपर्छ। आज मजदुर दिवसको अवसरमा यस कुरालाई गहिरो रूपमा बुझ्न म सिक्किमका सबै श्रमजीवी वर्गलाई अनुरोध
पनि गर्न चाहन्छु। यो अपिल म यसकारण गर्न चाहन्छु किनभने मजदुर वर्गले आपसमा मिलेर लडेको लडाइँले मात्र मजदुरहरूलाई न्याय र अधिकार दिएको छ र दिन सक्नेछ। मजदुरहरू आफै मिलेर लडेको लडाइँले मात्र संसारभरिका मजदुरहरूको हित गरेको छ र सबैभन्दा ठुलो कुरो मजदुर श्रमिकहरूको आफ्नो हित गर्ने सङ्गठन वा पार्टीले मात्र मजदुरहरूलाई जित दिलाउन सक्नेछ किनभने संसारभरि श्रमजीवीहरूको सङ्गठनले मात्र उनीहरूलाई जित दिलाएको छ। सिक्किमका मजदुर श्रमिक मेहनती मानिसहरूको पक्षमा एसडिएफ सरकारमा भएका र गरिएका कामहरू तपाईँहरूलाई थाहै छ। हामीले सिक्किमका सबै खटिखाने मेहनतीहरूलाई सबै प्रकारको सुरक्षा र अधिकार दियौँ, त्यसका निम्ति नीति नियम बनायौँ र लागू गर्यौँ। श्रमिक वर्गलाई सम्मानतापूर्वक इज्जत सम्मान पहिचान दिने जरुरी व्यवस्थाहरू मिलायौँ। हाम्रो पार्टीले मजदुर प्रेम कारण त्यो सम्भव भएको हो। हाम्रो श्रमपक्षीय सिद्धान्तको कारण यो हुन सकेको हो। यसैले म तपाईँहरूलाई बताउन चाहन्छु, मजदुर श्रमिकहरू न्याय अधिकार सुरक्षा र समानता दिलाउन भनेको कुनै व्यक्ति वा नेताले लहड भावुकता आवेश मुडको कुरा होइन। यो भनेको राजनैतिक नेता वा सङ्गठन वा पार्टीहरूको सिद्धान्त र न्याय प्रतिको प्रतिबद्धताको कुरा हो। आज सिक्किमका श्रमजीवी वर्गका साथीहरूले यस कुरालाई पनि गहिरो गरी बुझ्नु हुनेछ भन्ने अपिल म गर्न चाहन्छु। मजदुर वर्गको सङ्गठित आन्दोलनले सफलता पाएको आज 135 वर्ष भएको छ। सन् 1886 मा सिकागो सहरमा भएको आन्दोलनले मजदुरहरूलाई मानव वा मान्छेको रूपमा मान्यता र स्वीकृति दिएको थियो। त्यही स्वीकृति खुसियाली र आज पनि श्रमिक मजदुर र तिनका साथीहरू संसारभरि मनाइरहेका छन्। यद्यपि आज पनि श्रमिक मजदुरहरूलाई अमानवीय व्यवहार गर्नेहरूको कुनै कमी छैन। स्वयं हाम्रा देश भारतमा पनि यो वर्ग मनाउन थालिएको पुग नपुग 100 वर्ष पुग्न लागेको छ। सिक्किममा भने हाम्रो एसडिएफ सरकार बनेपछि 1995 देखि मात्र मई दिवस वा श्रमिक दिवस मनाउन थालिएको र यस दिनलाई 1 मई श्रमिकहरूलाई सरकारी छुट्टी दिने नियम बनाइएको हो। सिक्किमका श्रमजीवी प्रगति वर्गप्रतिको हाम्रो अटुट प्रेम निशानी हो यो। यस अवसरमा म बिन्ती पनि गर्न चाहन्छु कि सिक्किमका श्रमिक मजदुरहरूले जे जति सुरक्षा इज्जत र हक अधिकार पाएका छन् यसलाई श्रमिक वर्ग आफै मिलेर रखवाली गर्नुपर्छ। त्यस आन्दोलनमा हाम्रा निस्वार्थ साथ अनि समर्थन सधैँ रहने। श्रमजीवी वर्गले पाएको इज्जत सम्मान हक अधिकार सबैको सुरक्षा हुनुपर्छ। उनीहरूको शान र मान बढेर गएको हुनुपर्छ। उनीहरूको प्रतिष्ठा उच्च बनेर गएको हुनुपर्छ। उनीहरूले पाएका सबै कुराहरू मौलाएर गएको हुनुपर्छ। उनीहरूका कुनै पनि हक अधिकारलाई कुण्ठित र कटौती गर्न पाइने छैनन्। अनि यी सबै कुराहरूलाई बचाउन एकीकृत हुने सङ्घर्षशील बन्ने शिक्षा र शक्ति मजदुर वर्गलाई यो मजदुर दिवसको दियोस्। आदरणीय श्रमजीवी साथीहरू, तपाईँहरू एकजुट हुनुहोस्, सङ्गठित हुनुहोस् र आफ्नो हक हित र न्यायको लागि मिलेर सङ्घर्ष गर्नुहोस्। मई दिवसको हार्दिक मङ्गलमय शुभकामना। यो शुभकामना जो छ यो पार्टी अध्यक्षले दिनुभएको सम्पूर्ण विश्वभरिका मजदुरलाई दिनुभएको छ र यसको पश्चात पनि म प्रभारी महासचिव भएको हैसियतले सिक्किमका श्रमिक वर्गको पक्षमा म केही कुराहरू राख्न चाहन्छु। आज विश्व यो महामारीले यो कोरोनाको महामारीले सङ्क्रमणले विश्व आज शिथिल बनेको छ। विश्व आज ठप्प बनेको छ। विश्व आज बन्दी बनेको छ र विश्वका धेरै शक्तिशाली देशहरूले आज कोरोना भाइरसको अघि घुँडा टेकेका छन्। भनेदेखि हाम्रो देश भारतले कोरोना भाइरसको यो युद्धमा धेरै ऊर्जावान भएर लडिरहेको छ र देशका प्रधानमन्त्री सक्रिय भएको कारणले गर्दाखेरि अब आज हाम्रो देशैले नै धेरै प्रगति गरेको कुरा आज विश्वले स्वीकारेको छ भन्दै अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि
कोरोना भाइरसको यो प्रकोपमा आज को ठुलो अफिसर, को सानो कर्मचारी, को ठुलो के अरे राजनेता, को ठुलो उद्योगपति, को श्रमिक, केही छुटिएको छैन। अब आज सबैलाई यो भाइरसबाट सङ्क्रमित हुनबाट बाँच्नु परेको छ र यो सङ्क्रमितबाट बचाउनको निम्ति हाम्रा देशका माननीय प्रधानमन्त्रीले एउटा घोषणा गर्नुभयो, देशव्यापी घोषणा गर्नुभयो कि अब अहिले सबैजना मान्छे अब मतलब देश अचल हुनु पर्यो, बन्दी हुनु पर्यो, सबै मान्छे क्वारेन्टाइनमा बस्नु, घरमा बस्नु पर्यो, सबै मान्छेले सामाजिक दूरत्व पालन गर्नु पर्यो। अनि सबै मानिसहरूलाई सम्भव भयो भने अब धेरैभन्दा धेरै मानिसहरूले आज टेस्ट गर्नु पर्यो, आफ्नो खुन जचाउनु पर्यो। त्यसले गर्दा बिमारी पत्ता लाग्ने कुरा छ र अहिलेसम्म यस बिमारीबारे कुनै किसिमको दबाई ओखती ननिक्लिएकोले गर्दा, भ्याक्सिन ननिक्लिएकोले गर्दा यसको उपचार भनेको, यसको ओखती भनेको अब सबै कुरा आफैमाथि निर्भर छ। म सचेत भए, हुन त सचेत हुँदा हुँदैन केही हुन सक्ला, तर सचेत भयो भने म त्यो बिमारी लाग्नबाट म लगभग 50-60% म बाँच्न सक्छु। र त्यसले गर्दाखेरि आज यस कुरालाई बचाउनको निम्ति, यो कुरासँग लड्नुको निम्ति आज विश्वमा सयौं मतलब मेरो ख्यालमा लगभग अब 100-200देखि 200 जना भन्दा बढी डाक्टरहरूले आफ्नो ज्यान गुमाए, नर्सहरूले आफ्नो ज्यान गुमाए। भारतवर्षमै मात्रै आज 3 जना या 4 जना पुगेको छ डाक्टरहरूले ज्यान गुमाइसकेका छन्, पुलिस कर्मीहरूले ज्यान गुमाइसकेका छन्। र यो कोरोना भाइरसको विरुद्धमा लड्नेहरूलाई अब यो कसैले भन्नुपर्ने कुरा होइन, यो सबैको मनबाट उब्जिने कुरा हो कि उहाँहरू अग्रिम पंक्तिको लडाकु हुन्। यो कोरोना अदृश्य यो एउटा बिमारी आएको छ, अदृश्य एउटा शक्तिले देशलाई आज आक्रमण गरिरहेको छ, संसारलाई आक्रमण गरेको छ र यसलाई रोकथाम गर्न लड्नेलाई हामीले अग्रिम पंक्तिको लडाकु भन्छौँ। यसलाई अङ्ग्रेजीमा फ्रन्टलाइन वरियर भनेर भन्छ। र फ्रन्टलाइन वरियरहरू जतिजना छन् र यसरी अब देशलाई बचाउने, राज्यलाई बचाउने, नागरिक समाज बचाउने, मानव जातिलाई बचाउने मान्छे जो पनि हुनुहुन्छ त्यो एउटा हामी जस्तो एउटा साधारण मान्छे हुनुहुन्छ। या त ऊ पुलिस अफिसर छ, या त सफाई कर्मचारी छ, या त डाक्टर छ, या त नर्स छ, या कोही छ, या त लाइन डिपार्टमेन्टको कोही पनि मान्छे कर्मचारी हुनसक्छ। र त्यस्ता कर्मचारी जतिजना हुनुहुन्छ सिक्किममा, देशमा जति छ, देशले त फैसला गरे, घोषणा गरे, जम्मै कुरा हुँदैछ, गर्दैछ। तर सिक्किममा आजसम्म मुख्यमन्त्रीले अस्ति घोषणा गर्नुभयो कि सिक्किमको पनि यो फ्रन्टलाइन वारियरहरूको म जीवन बिमा गरिदिन्छु, लाइफ इन्स्योरेन्स गरिदिन्छु भनेर भन्नुभयो। तर कतिको गर्ने, कहिले गर्ने? अनि अब मान्छेलाई एउटा कुरा हामी के माग गर्दैछौँ भन्दाखेरि यो फ्रन्टलाइन वारियरहरूको प्रत्येकको 1 करोड रुपियाँको जीवन बिमा गरिदिनुपर्छ भन्ने आज म माग गर्दछु। किनभने यो फ्रन्टलाइन वारियरमा श्रमिक वर्गका ठुलो तबका त्यहाँ छ, सफाई कर्मचारीहरू त्यहाँ छ, फार्मास्युटिकल कम्पनीमा दबाई बनाउने काममा खटिएका भाइ बहिनीहरू त्यहाँ छन्। अनि त्यसरी धेरै अब सफाई कर्मचारीहरू छन्। अनि साना साना कर्मचारी भएकोले गर्दाखेरि आज मजदुर दिवसको पावन अवसरमा म सिक्किम सरकारलाई ती मानिसहरूको निम्ति 1 करोड रुपियाँको जीवन बिमा गरिदिनुपर्छ भन्ने माग गर्दछु। अनि अर्को फार्मा कम्पनीको मा काम गर्ने र निजी कम्पनीमा जति पनि काम गर्ने सिक्किम सब्जेक्टधारी सिक्किमका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको तनखा दैनिक महिनावारी तनखा चाहिँ 25,000 बनाउनुपर्छ भन्ने म माग गर्दछु। हुन त एसकेएम सरकारले पनि चाहेको छ, एसकेएम सरकार यो तलब बढाउने पक्षमा छ, तर एसकेएम सरकारले जो बढाउने तय गरेको छ त्योले अलिक कम्ती भएकोले गर्दाखेरि अब यो 25,000 रुपियाँ उहाँहरूको तलब बढाउनुपर्छ भन्ने माग गर्दछु। अनि जसरी प्राइभेट कम्पनीहरूमा काम गरेर मान्छे त अब रिटायर हुन्छ नि त होइन, प्राइभेट कम्पनीमा काम गरेर रिटायर हुने मान्छेहरूलाई म्यानेजमेन्ट पक्षकोहरूलाई त जस्तो अब यो के अरे डिस्टिलरीज भयो, कुन भयो, यिनीहरूले सानो एउटा अनियम दिन्छ, उहाँहरूले पेन्सन पाउँछ। तर सिक्किम सरकारले चाहिँ प्राइभेट कम्पनीमा काम गर्ने श्रमिक वर्गलाई पनि त्यो कम्पनीबाट रिटायर भएपछि उसलाई 15,000 मासिक भत्ता, कम्तीको मासिक भत्ता 15,000 रुपियाँ दिनुपर्छ भन्ने के अरे पेन्सन पाउनुपर्छ भन्ने कानुन बनाउनुपर्छ भन्ने म माग गर्दछु। र यो दबाई कम्पनीमा काम गर्ने जतिजना पनि श्रमिकहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको नियमित स्वास्थ्य जाँच हुनुपर्छ। र नियमित स्वास्थ्य जाँच हुँदाखेरि उहाँहरूलाई त्यो दबाई कम्पनीमा काम गरेको कारणले गर्दाखेरि उहाँको स्वास्थ्यमा असर भएको छ भने र उहाँहरूलाई उपचार गराउने, उहाँहरूको इएसआई अब सानो उनीहरूको अस्पताल छ, तर अब त्यो अस्पतालमा जम्मै कुरा सम्भव हुँदैन र उहाँहरूले रेफर गरेर ठुलो अस्पताल पठाउँछ। र त्यो ठुलो अस्पताल पठाइसकेपछि पनि त्यो बिमारी जाति भएन भने उहाँहरूलाई त्यो कम्पनीले कम्पन्सेट गर्नुपर्छ। किनभने उसको जिन्दगी त गयो नि त, प्राइभेट कम्पनीमा काम गर्दा जिन्दगी गयो, रोग व्याधले भेट्यो, त्यसको त्यो असरले, केमिकलको असरले भेटेर यो भएको छ। त्यसले गर्दा उहाँलाई ठुलो राम्रो पेन्सन क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुन बनाउनुपर्छ भन्ने माग गर्दछु। र यो
2009 को चुनावदेखि नै 2014 को चुनावदेखि नै सिक्किममा व्यापक रूपले चर्चाको विषयमा रहेको भनेको यो लेबर कन्ट्र्याक्टर सिस्टम जो छ, यो लेबर कन्ट्र्याक्टर सिस्टम अब एसकेएम पार्टीले एकदम हटाउने भनेर उहाँले प्रण गर्नुभएकै हो, तय गर्नुभएकै हो। उहाँहरूको सार्वजनिक सभामा धेरैचोटि उहाँहरूले यो कुरालाई तय गर्नुभएको र तपाईँहरूलाई म बिन्ती गर्छु मुख्यमन्त्री साहब, अब यो लेबर कन्ट्र्याक्टर सिस्टम हटाइदिनुहोस्, किनभने लेबर कन्ट्र्याक्टर हुँदाखेरि के नोक्सानी हुन्छ त्यो हामीले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ। त्यसले गर्दा यो तय तपाईँहरूले वकालत गर्नुभएको थियो र तपाईँलाई म बिन्ती गर्दैछु र यो लेबर कन्ट्र्याक्टर सिस्टम हटाइदिनुहोस् र यो कम्पनी निजी कम्पनीमा काम गर्ने जति हाम्रो श्रमिक भाइ बहिनीहरू छ उहाँहरूलाई छुट्टीको ठुलो मार्का परेको छ क्या, छुट्टीको मार्का छ। उहाँहरूलाई चाहिँ दसैँको छुट्टी कम्पनीले 2 दिन मात्रै दिन्छ, औँसीको छुट्टी चाहिँ 1 दिन मात्रै दिन्छ। त्यो धनतेरस के भन्ने दिन, औँसीको दिन 1 दिन दिन्छ, दसैँको दिन 1 दिन, टिकाको दिन दिन्छ। तर अब प्राइभेट कम्पनीले के भन्छ भनेर भन्दाखेरि चाहिँ तलब दिने बेलामा चाहिँ सिक्किम सरकारको मिनिमम वेजेस एक्ट यति छ, योभन्दा बढी हामी दिन चाहन्थ्यौँ नि, हामी 500, 600, 1000 रुपियाँ तपाईँलाई दिनको हजिरा दिन चाहन्थ्यौँ, 30,000 हजिरा दिन चाहन्थ्यौँ, 15,000 दिन चाहन्थ्यौँ। तर सिक्किम सरकारको यो कानुन भएकोले गर्दा हामी दिनु सक्दैन भनेर भनेको थियो। त्यसले गर्दाखेरि तलब बढाउने कानुन पनि बनाइदिनुहोस्। अनि यो छुट्टीको कुरा जो छ, यो छुट्टीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँहरूलाई सरकारी कर्मचारीहरूले पाउने जति छुट्टी छ त्यति नै छुट्टी कम्पनीको भाइ बहिनीले पाउनु पर्यो। अनि अर्को चाहिँ श्रमिकहरूलाई चाहिँ, कम्पनीको श्रमिकहरूलाई चाहिँ 1 दिन त्यो ड्युटीमा कहीँ अब ससुराली गयो, मरौ पराउमा गयो, कुनै अर्जेन्ट कामले, जरुरी कामले कहीँ गएर 1 दिन ऊ चाहिँ कम्पनी जानु पाएन भने 2 दिनको हजिरा काटिदिने उहाँहरूकोले त्यो कानुन त्यस्तो रहेछ। त्यसले गर्दाखेरि त्यो कानुन पनि तोडेर त्यो कानुनलाई हटाएर तपाईँहरूले यो छुट्टी नकाटिदिने त म उहाँहरूलाई म बिन्ती गर्न चाहन्छु। र यसरी नै यो कोभिड-19 को प्रकोपमा परेका बेलामा, अहिले कोभिड-19ले यो महामारीको बेलामा यो फार्मास्युटिकल कम्पनीको भाइ बहिनीहरूले अब अस्ति धेरैचोटि अब यो तपाईँ सोसियल मिडियामा एकदम देखेको छौँ हामीले, धेरैवटा कम्पनीका भाइ बहिनीहरूले उहाँहरूले आफ्नो ज्यानको भिख मागे नि। अब हामीलाई पनि पेड होलिडे दिया जाओस्। सिक्किममा लकडाउन हुँदाखेरि जम्मै डिपार्टमेन्टको जसरी छुट्टी दिएको छ, अब हामीलाई पनि सिक्किम सरकारको नागरिक सरह, सिक्किम सरकारको कर्मचारी सरह हामीलाई पनि पेड होलिडे दिया जाओस् भनेर उहाँहरूले माग गर्नुभयो। माग गर्दाखेरि अब त्यो कुरालाई सरकारले स्वीकारेन र सरकारका प्रवक्ता अथवा पार्टीका प्रवक्ताको तर्फबाट के कुरो आयो भन्दाखेरि चाहिँ यो फार्मास्युटिकल कम्पनीलाई हामी छुट्टी दिन सक्दैनौँ, किन केन्द्र सरकारको डाइरेक्टिभ्स छ, गाइडलाइन छ, केन्द्र सरकारको आदेश छ, यो दबाई बनाउने कम्पनी हामी छुट्टी दिन सक्दैनौँ किनभने यो दबाई देशलाई चाहिन्छ भनेर भन्यो। ल ठिकै छ, छुट्टी दिनु सक्दैन नि त प्रभु, तर त्यो दबाई कम्पनीमा काम गर्ने भाइ बहिनीको स्वास्थ्यको निम्ति त तपाईँ सचेत हुनु सक्नुहुन्छ। स्वास्थ्यको निम्ति त तपाईँ सचेत हुनु पर्यो, किनभने सिक्किम सरकार होइन, कुनै पनि सरकार भनेको चाहिँ त्यो राज्यको गार्जियन हो, त्यो राज्यको बाबु हो, त्यो राज्यको जिम्मेवार एउटा संस्था हो, जिम्मेवार एउटा जो जिम्मेवारी लिने एउटा संस्था भएकोले गर्दा तपाईँको जिम्मेवारी बन्छ। तपाईँ छुट्टी दिनु सकेन नि त भनेदेखि एउटा कम्पनीमा 500 देखि लिएर 2000, 3000 सम्म भाइ बहिनीले एकै ठाउँ धुरेर काम गर्दैछ भने सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन भयो उनीहरूको, के अरे त्यो होम क्वारेन्टाइन कसरी भयो उनीहरूको, अनि उनीहरूले चाहिँ कसरी अब त्यो म देख्दैछु त्यो अहिले झन् यो लकडाउन भएको बेलामा त जस्तो अन्य राज्यमा पनि छ। ल ठिक छ, तर अन्य राज्यमा के छ, हामीले हैदराबादतिर सोध्यौँ, साथीहरू छ त्यहाँ सोद्धाखेरि चाहिँ बसमा एउटा सिटमा 1 जना मात्रै कर्मचारी राखेर उनीहरूले उनीहरूको कर्मचारी ल्याउँदैछ, कर्मचारी लाँदैछ। तर त्यसो गर्दाखेरि पनि त्यो जुन अब इन्स्टिट्युटमा नि जस्तो एलेम्बिक भयो, जाइडस भयो, सिप्ला भयो, जे पनि जति पनि फार्मास्युटिकल कम्पनी छ, पावर प्रोजेक्टको कम्पनीहरू छ, ती कम्पनीहरूलाई दिनमा 2 चोटि उनीहरूले सेनिटाइज गर्दैछ, 2 चोटि उनीहरूले साफसफाइ गर्दैछ। उनीहरूको त्यो के अरे हाजिरा हान्ने मेसिन पनि उनीहरूले सफा गर्दैछ र त्यो एरियालाई उनीहरूले सफा गर्दैछ भनेदेखि यो कुराको देखरेख गर्नुको लागि, यो कुराको जान्नुको कुरा बुझ्नुको लागि चाहिँ तपाईँहरूले अब यो के अरे अहिले म श्रमिक विभागलाई पनि म बिन्ती गर्न चाहन्छु, तपाईँहरूले त्यो कुरा तय गर्नुपर्छ कि कम्पनीहरूले त्यसै हाम्रो भाइ बहिनीलाई यहाँनिर के अरे ज्यानको खतरा बनाएर ज्यानको बाजी लगाएर त्यसै काम मात्रै लाउँदैछ कि अब त्यो उनीहरूलाई त्यसरी उनीहरूलाई त्यो सुविधा पनि दिँदैछ। त्यो कुरा यो श्रम विभागले पनि यो कुराको जानकारी लिनुपर्छ। अनि विशेष रूपले त्यो भन्दाखेरि श्रम विभागभन्दा बढी कुरा चाहिँ सरकारले जिम्मा लिनुपर्छ र जति पनि फार्मास्युटिकल कम्पनीमा काम गर्ने भाइ बहिनीहरूको लागि यहाँ पूर्व जिल्लाका जिल्लापाल महोदयले एउटा अपिल गर्नुभएको छ। उहाँले के अपिल गर्नुभएको छ भन्दाखेरि चाहिँ
फार्मा कम्पनीमा काम गर्ने भाइ बहिनीहरूलाई चाहिँ के 300 रुपियाँ त्यो थपेर बढी थपेर दिन्छ र तपाईँहरू चाहिँ ड्युटी जानुपर्छ, होइन भनेदेखि चाहिँ यहाँनिर डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को मुताबिक एक्सन शल बी टेकन भनेर भनिरहेछ भनेदेखि उहाँले एक प्रकारले धम्क्याउनु भयो हाम्रो श्रमिक भाइ बहिनीलाई। त डिसी साहब म तपाईँलाई बिन्ती गर्छु, तपाईँहरूले के 30-40 हजार यो श्रमिकहरूलाई तर्साउनुको निम्ति यो नोटिफिकेसन निकाल्नु भयो, तर 40 जना त्यो कम्पनीका मालिकहरू, दबाई कम्पनीका मालिकहरू, के अरे यो पावर प्रोजेक्टका मालिकहरूलाई पनि त तपाईँले अलिक थर्काएर तपाईँले एउटा नोटिफिकेसन निकालिदिनुहोस्। किनभने यो नोटिफिकेसनमा तपाईँले भन्नुभएको छ, म जम्मै त पढेर सुनाउन लामो हुन्छ, अलिकति पढेर सुनाउँछु। Further, in order to mitigate the hardship of workers, the government of Sikkim has advised all the pharmaceutical unit operating in the state to provide the additional incentive wages of ₹300 per day to all the workers who report for work during lockdown period भन्ने भन्नुभयो। तपाईले जुन एडभाइस भन्नुभयो नि हजुर, एडभाइस भनेको त ल तिमीहरूको भनिदिएको छ भनेको जस्तो मात्रै होला, अब अङ्ग्रेजीमा त्यसै भनेको होला, तर पक्का तपाईँले पाउँछ भनेर भन्नुहोस् न। अनि तर एउटा कुरा यसमा पनि यो आयो र यो फार्मास्युटिकल कम्पनीमा निम्न हाजिरा 300 रुपियाँ पाउने छ, 500 रुपियाँ पाउने पनि छ, 600 रुपियाँ पाउने पनि छ, 800 रुपियाँ पाउने पनि छ, लगभग 900 रुपियाँ दिनको हाजिरा पाउने पनि छ भनेदेखि यो 900 रुपियाँ हाजिरा पाउने, 1000 रुपियाँ हाजिरा पाउनेलाई 300 रुपियाँ तपाईँले दया माया र भिख दिनुभएको हो कि तपाईँको आशीर्वाद दिनुभएको हो कि कानुनको मुताबिक यो हाजिरा डबल गरिदिनु भएको, यो कुरा पनि स्पष्ट पारिदिनुहोस्। अनि त्यसले गर्दाखेरि तपाईँले अब यो यस्तोको जुन नोटिस यो तपाईँको नोटिफिकेसन एपिल निकाल्नु भएको छ, यो एपिलमा तपाईँले श्रमिकलाई मात्रै धम्क्याउनु भयो। यतिकै दह्रो खरो नोटिफिकेसन एपिल चाहिँ तपाईँले कम्पनीका मालिकहरूलाई पनि गरिदिनुहोस् भन्ने म बिन्ती गर्छु। र यसरी नै अब अर्को कुरा यहाँ के आयो भन्दाखेरि चाहिँ अब यो प्राइभेट स्कुलका नानीहरू जो हस्टेलमा छन् अथवा जो नानीहरू अहिले घरमा आएको छन् तर प्राइभेट स्कुलले फिस क्लेम गरिरहेको छ। अब अहिले सिक्किममा के संसारका बाबुआमाको एउटा इच्छा हुन्छ, चाहना हुन्छ कि आफूले त राम्रो स्कुल पढ्नु नपाए मेरो नानीले चाहिँ राम्रै स्कुल पढोस्, प्राइभेट स्कुल पढोस् र ज्ञान आर्जन गरोस्, हासिल गरोस् भन्ने उहाँहरूको सोचाइ हुन्छ। त्यसले गर्दा त्यो फार्मास्युटिकल कम्पनीमा काम गर्ने प्राय जस्तो जम्मैले नै त्यो नानीहरूलाई के अरे प्राइभेट स्कुल लगाएको छ भनेदेखि प्राइभेट स्कुलले आज एक त कम्पनीले सरकारले केही कुरोको देखरेख गरेको छैन, श्रमिकहरूलाई 300 रुपियाँ हाजिरा थपिदिएर चाहिँ मुहार भनेर छोडिदिएको छ, न सोसियल डिस्टेन्सिङ छ, न अब एउटा कुरा चाहिँ के छ भनेदेखि यो प्राइभेट स्कुलमा अब उहाँहरूको आर्थिक बोझले थिचिएका छन्। तर म प्राइभेट स्कुलका मालिकहरू जो हुनुहुन्छ मालिकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो प्राइभेट स्कुल कतिवटा छ र कुन स्कुलमा कतिजना नानीहरू छ, त्यो नानीहरूको इनरोलमेन्ट निकालेर सरकारले, तपाईँहरूसँग शक्ति छ, तन्त्र छ, सबै कुरा छ, मेसिनरी छ, मेकानिजम छ तपाईँहरूसँग, त्यसले गर्दाखेरि तपाईँहरूले प्राइभेट स्कुल कतिवटा छ र कतिजना नानी पढाउँछ त्यो प्राइभेट स्कुलको मालिकलाई तपाईँहरूले कम्पेन्सेट गर्नुपर्छ र प्राइभेट स्कुलले त्यो नानीहरूको फिस माफ गर्नुपर्ने म तपाईँहरूलाई बिन्ती गर्छु। र यसरी नै अस्ति नै एउटा सोसल मिडियामा खुब ठुलो भाइरल भयो, सोसल मिडियामा एकदम गटङटङ आयो त्यो कुरा कि सिप्लाका श्रमिकहरूले धेरै फार्मास्युटिकलले गर्यो, जाइडसकोले गर्यो, के अरे पर एलकेएमकोले गर्यो, जम्मैको श्रमिकहरूले उहाँहरूले विद्रोह त गरे, तर विद्रोह केमा गरे भन्दाखेरि हामीलाई पनि पेड होलिडे दिया जाओस्, हामीलाई पनि के अरे होम क्वारेन्टाइन हुने मौका दिया जाओस्, अब हामीलाई पनि यो बिमारीसँग डर छ, यो महामारीसँग डर छ भनेर भन्दाखेरि त सरकारले टेरेन, कम्पनीले म्यानेजमेन्टले पनि टेरेन। त नटेर्दाखेरि बिचारा मजबुर भएर त्यो भाइ बहिनीले, सरकारले त धम्काइहाल्यो, उसले भनिहाल्यो यो त दिल्लीको कानुन हो, हामी के गर्न सक्दैन भनेपछि अब ती भाइ बहिनी मजबुर भएर आफ्नो रोजीरोटीका लागि उनीहरू कम्पनीमा गएको छ। तर यो सिप्ला 2 को 2 जना भाइहरूले यो बारेमा बोल्दाखेरि सिप्ला 2 ले चाहिँ आफै नै डिपार्टमेन्टल इन्क्वायरी राखेर उनीहरूलाई दोषी ठहर्याइवरिकन, दोडा भाइलाई दोषी ठहर्याइवरिकन कामबाट पनि निकाल्यो। तर यो कामबाट निकाल्दाखेरि आज म पार्टीलाई त दोष दिन्न,
पार्टीलाई दोस्नु काम छैन। तर सरकार चाहिँ प्रभु तपाईँ चाहिँ जिम्मेवारी हो नि त, सरकारको जिम्मेवारी हो। आज डिजास्टर म्यानेजमेन्ट एक्टको मुताबिक भनेको कुनै पनि संस्था, चाहे त्यो फ्याक्ट्री होस्, उद्योग कारखाना जे पनि होस्, यदि त्यो उद्योग कारखाना चल्दैछ भनेदेखि पनि त्यसले सेलेरी दिनुपर्छ, र त्यो उद्योग कारखाना चलेको छैन भने पनि त्यो उसको श्रमिकहरूलाई उसले उसको पाउने हजिरा तलब, महिनावारी तलब दिनुपर्छ भन्ने कानुन छ नि त। अब तपाईँहरूले अब यो गरिबलाई चाहिँ कानुन देखाएर मरिमरि काममा जोताउने, गरिबले पाउने अधिकारको निम्ति कानुनको निम्ति चाहिँ सरकार नबोल्ने भनेपछि त तपाईँहरू त एक प्रकारले यो गरिब विरोधी, श्रमिक विरोधी सरकार भयो। र यो गरिब विरोधी श्रमिक विरोधी सरकारले यसरी नगरिदिनुहोस्, तपाईँ राजनीति पनि नगरिदिनुहोस्। आजको तारिकमा हामीले राजनीति गरेको पनि होइन, र तपाईँलाई बिन्ती गरेको यो दोडा भाइलाई तुरुन्तै भन्दा तुरुन्तै त्यो सिप्ला कम्पनीलाई तपाईँले फोन गरेर हुन्छ, मान्छे पठाएर हुन्छ, त्यसलाई के गरेर हुन्छ, तपाईँको माध्यमबाट यो दोडा भाइको नोकरी फर्काउनु पर्छ। होइन भनेदेखि एसडिएफ पार्टीको श्रमिक मोर्चाले यो लकडाउन खोलिएका भोलिपल्ट सिप्ला कम्पनीमा जानेछ, सिप्ला कम्पनीको म्यानेजमेन्ट पक्षलाई भेट्नेछ र उहाँहरूको जम्मै कुरा के अरे जानकारी लिनेछ। अनि यदि यो यी भाइहरूलाई अन्याय भएको खण्डमा एसडिएफ पार्टीको श्रमिक मोर्चाले यहाँहरूको अदालतसम्म पनि यो भाइहरूको केस लडिदिने कुरा हामी एकदम पक्का पक्की गर्छौँ, टुङ्गो गर्छौँ। अनि अर्को कुरा चाहिँ जब यो लकडाउन घोषणा भयो, यो लकडाउन घोषणा भएपछि मुख्यमन्त्रीको उच्च स्तरीय मिटिङ भयो, त्यसमा सबै कुरा तय भयो। तय भएपछि त्यहाँदेखि पछिबाट यो राहत सामग्रीको कुरा आयो। तर मुख्यमन्त्रीले यो लकडाउन घोषणा गरेका दिन पनि उहाँको उच्च स्तरीय मिटिङमा, बैठकमा पनि सिक्किमका सबै तबकालाई घोषणा सम्बोधन गर्नुभयो, सबै तबकाको लागि बोलिदिनु भयो। तर उहाँले यो सिक्किममा 40,000 श्रमिकहरू छन्, यो 40,000 श्रमिकहरूको निम्ति मुख्यमन्त्री महोदयको मुखबाट एउटा शब्द पनि निक्लेन, एउटा शब्द पनि निक्लेन। उहाँ चुप गरेर बस्नुभयो। किन चुप गरेर बस्नुभयो त्यो म जान्दिनँ। तर उहाँको जस्तो अहिले अघि मैले भनिहालेँ, एसेन्सियल सर्भिसको मुताबिक अब दबाई कम्पनी त लागेको छ, ल ठिक छ। तर त्यो पर तिमी तार्कुको टी गार्डनको त दबाई कम्पनी होइन होला नि त। उनीहरूको एउटा मतलब के आर्गुमेन्ट के गर्यो, उनीहरूले वकालत के गर्यो भन्दाखेरि होइन दबाई चाहिँ देशलाई चाहिएको छ, दबाई कम्पनी त छुट्टी गर्नु हुँदैन भनेर भनेर ठिकै छ दबाई कम्पनी लगाऊ। त तिमी तार्कु किन लगायो भनेदेखि तिमी तार्कु लगाएकोमा सरकारको नियत उदाङ्गो भएको छ। अहिलेको वर्तमान सरकार श्रमिकप्रति इमान्दार छैन भन्ने कुरा उदाङ्गो भएको छ। अनि त्योभन्दा दुःखलाग्दो कुरो चाहिँ अर्को के आयो भन्दाखेरि सिक्किम सरकारले, भारत सरकारले राहत सामग्री दिएपछि दाल चामल आलु तेल प्याज नुन जे पनि हुन्छ, गरिब ज्यान त बाँच्नु पर्यो नि बाबा, गरिब र धनी ज्यान त बाँच्नु पर्यो नि, मान्छेको मानव जिन्दगी बाँच्नु पर्यो भनेर उहाँले भारत सरकारले राहत सामग्री घोषणा गरेपछि एसकेएम सरकारले एउटा नोटिफिकेसन निकाल्यो, अधिसूचना निकाल्नुभयो। त्यो अधिसूचनामा चाहिँ के अरे भन्दाखेरि यो राहत सामग्री चाहिँ कसले पाउँदैन, कसले पाउने भनेर यो निकाल्दाखेरि चाहिँ यो चाहिँ गाडी चलाएर जीविका चलाउने ड्राइभर भाइहरूले पनि पाउँदैन अरे, आफ्नै रिफाइनेन्सिङ गरेर मरेर दुःखले सेकेन्ड ह्यान्ड गाडी किन्ने मान्छेले पनि पाउँदैन अरे, अनि मस्टलमा काम गर्ने मान्छेले पनि पाउँदैन अरे, एडकको मान्छेले पनि पाउँदैन अरे, एनएचपिसीमा काम गर्नेले पनि पाउँदैन अरे, पम्पको कर्मचारीले पनि पाउँदैन अरे, अनि त्यहाँदेखि यो के अरे पिडब्ल्युडीमा खलासी गर्नेले पनि पाउँदैन अरे, वान फ्यामिली वान जबमा काम गर्ने समाजको सबैभन्दा निम्न तबकाको मान्छेले पनि यो राहत सामग्री चाहिँ पाउँदैन भनेर उहाँहरूले नोटिफिकेसन निकाल्नुभयो भने हे प्रभु तपाईँले यो राहत सामग्री चाहिँ कसलाई बाँड्नुहुन्छ त? अनि तपाईँ आज सरकार भइसकेपछि कसको ज्यानको सुरक्षा गर्ने बाबु गार्जियन अनि तपाईँ यो अभिभावक भएर बस्नु भएको छ। समाजमा सबैभन्दा निम्न तबकामा काम गर्ने जतिजनाको हामीले यो नाम भन्यौँ उहाँहरू, अनि सरकारको दायित्व बन्छ, जिम्मेवारी बन्छ समाजमा जहिले पनि सबैभन्दा कमजोर तबकाको, गरिब तबकाको मान्छेको सुरक्षा गर्ने कुराको जिम्मेवारी लिनुपर्छ सरकारले। सरकारले उहाँहरूलाई एउटा आत्मबल दिनुपर्छ, सरकारले त्यस्ता मानिसहरूलाई भरोसा दिनुपर्छ, तिमीहरू नसुर्ताऊ, भोकले मर्दैन, म छु, हामी तपाईँहरू जसरी पाल्छौँ। भारत देश त्यसै पनि खानेकुरा अन्नको विषयमा, अन्न पानीको विषयमा भारत देश सम्पन्न देश हो। हामी भारत सरकारसँग मागेर ल्याएर, हामी बिन्ती गरेर ल्याएर कहीँबाट ल्याएर तपाईँलाई जिम्मा पाल्छौँ भनेर भन्नुपर्ने, कसैले केही पाउँदैन भनेर नोटिफिकेसन निकाल्यो। यो अचम्मको कुरा छ। भनेदेखि यसरी नै म तपाईँहरूलाई यो कुरा बिन्ती गर्नु चाहन्छु, सिक्किम सरकारले यस्तो यो गरिब मारा, गरिब विरोधी नोटिफिकेसन तुरुन्तै फिर्ता लिएर नयाँ नोटिफिकेसन निकालेर राहत सामग्री दिया जाओस् भन्ने म बिन्ती गर्न चाहन्छु। त्यसरी नै अर्को कुरा के छ भनेदेखि अब यो तपाईँहरूले अब जस्तो कतिवटा कुरामा राजनीति गरिहाल्नुभयो,
अब हामी चाहिँ राजनीति गरौँ भन्ने पक्षमा छौँ न, राजनीति नगरौँ भनेर एकदम नगर्ने भनेर बसेको हो। तर कुरो के आयो भन्दाखेरि आजभन्दा अघिको एउटा प्रेस कन्फरेन्समा हामीले सरकारलाई प्रभु बाटो देखाइदिएको त तपाईँहरूले गल्ती गर्यो, अब गल्ती गरेको कि सही गरेको अचम्म लाग्छ। अब सिक्किम सरकारमा यहाँ अब एक दुईजना हाम्रो माननीयहरू हुनुहुन्छ, माननीयहरूले के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूको सोसियल मिडियामा बयान आयो, स्टेटमेन्ट आयो कि हामीले चाहिँ सारा भारतवर्षमा कोही राज्य पनि सचेत थिएन त्यति बेला। जनवरी 28 तारिक र 29 तारिकको दिन नै हामीले रम्फू चेकपोस्टमा गएर चाहिँ यो कोरोना महामारी, यो भाइरसलाई हामीले रोकथाम गर्ने हामीले एकदम चाँजो पाँचो जम्मै मिलाएर आएको। जति बेला 30 तारिकको दिन मात्रै वुहानबाट चाहिँ कर्नाटका गएको स्टुडेन्ट नानीको जो के अरे स्टुडेन्ट नानी चाहिँ कोरोना भाइरस यो पोजिटिभ हो, सङ्क्रमित भयो भनेर उसलाई चाहिँ चिनियो। त त्यो हामीले चाहिँ 29 तारिकदेखि तयारी गरेर भन्यौँ भनेर भन्यो। त प्रभु तपाईँले मैदानमा देखाउनुहोस् न, तपाईँले यो सोसल मिडियामा मैले तयारी गरेको छु भनेर बयान जारी गरे भएन नि त। सिक्किमको साधारणभन्दा साधारण मान्छेले पत्याउनु पर्यो, जान्नु पर्यो कि आज सिक्किम सरकारले चाहिँ यो जम्मै तयारी गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। त भनेदेखि त्यो तयारी केही छैन। तर हामी अस्तिको प्रेस कन्फरेन्समा हामीले भनेको थियौँ कि अब सिक्किममा अब यत्रो महामारी आयो, यत्रो हैजा आयो, सिक्किमको आर्थिक स्थिति, सिक्किमको के त आज देशकै आर्थिक स्थिति डावाडोल छ, आज विश्वकै आर्थिक स्थिति डावाडोल छ भनेदेखि चाहिँ अब यो आर्थिक स्थितिबाट माथि उठ्नुको लागि त बाबा अब यो आगोले पोल्ने घाउ चाहिँ आगोमै सेकाउँदा जाति हुन्छ भने जस्तो अब यो जेसुकै होस्, अब तर ऋण लागेकै छ, पाल्न जेसुकै छ, तर पनि अब हामीले फेरि पनि ऋण नै ल्याएर भए पनि सिक्किमको जनतालाई पाल्ने काम त सरकारको। अनि एउटा घरको बाबुको जिम्मेवारी हो। घरमा अनिकाल लाग्यो भनेदेखि के अरे बनिबुतो गरेर ल्याउँछ कि मानामुठी कहाँबाट खोजेर ल्याउँछ, जे गरेर पनि त्यो छोराछोरी पाल्ने काम बाबुको हो भनेदेखि सिक्किम सरकारको हो नि त। हामीले के भनेको थियौँ, ल यो एसकेएम सरकारले ऋण लिन आँट्यो, ऋण लिनु हुँदैन, हामी विरोध गरेको छैन नि त। हामीले त भन्यो आरबिआईले 53,000 करोड पैसा चाहिँ पार्क गर्यो कि भारत देशको कुनै पनि राज्यले आफ्नो आर्थिक स्थिति सुधार गर्नुको लागि र राज्यको जनतालाई बचाउनुको निम्ति यो पैसा लोन लिनु सक्छ भनेर चाहिँ पार्क गर्यो, एउटा दरियादिली देखायो, एउटा राज्यलाई एउटा बाटो देखायो, देशलाई एउटा बाटो देखायो आरबिआईले भनेदेखि त्यस्तो लिनु सक्छ मात्रै भनेको थियो। हो यिनीहरू त सबै लोन लिने, कोनी के लिने भनेर आजसम्म सिक्किम सरकारले कोरोना भाइरसको बारेमा कुनै राहत प्याकेज घोषणा गर्नु सकेको छैन, राहत त्यसको बजेट घोषणा गर्नु सकेको छैन। अब यो कुरा अब यो फेदमा टुप्पो कुदिरहेछ साथीहरू। उनीहरूले भने हामी त 9 तारिक त्यहाँ दुईजना एउटा माननीय मन्त्री र म गएर कोरोना भाइरस छेकेको भनेर। त तपाईँ त यहाँ नबस्नुहोस् प्रभु, तपाईँ त दिल्ली कि अब दिल्ली नै गएको ठिक छ होला हौ, तपाईँ नरेन्द्र मोदीकै छेउमा जानुहोस् र अब यो जम्मै संसारभरिको भारतको जतिवटा पनि देशको बोर्डर छ यो बोर्डर जम्मै कोरोना भाइरस छेकिदिनुहोस् न। तपाईँलाई त देशले एवार्ड दिन्छ त तपाईँलाई त, ठुलो ठुलो एवार्ड दिन्छ र तपाईँलाई ठुलो माथि पुर्याउँछ भनेदेखि यस्तो गठे कुरा नगर्नुहोस्। अनि तपाईँले यति पनि भन्नुभयो कोरोना भाइरस चाहिँ मैले छेकेको छु भने, तपाईँले एजिपी यस्तो भन्नुभयो कोरोना भाइरस चाहिँ त्यो रम्फू पारिपट्टि चाहिँ के अरे मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङज्यू अनि मुख्यमन्त्री महोदयज्यू त मलाई चाहिँ एपोइन्टमेन्ट दियोस् भनेर चाहिँ एपोइन्टमेन्ट माग्दै गरेको, अनि तपाईँले चाहिँ एपोइन्टमेन्ट नदिएको जस्तो पो कुरा गर्नुभयो त। प्रभु कोरोना भाइरस तेरो न मेरो नि, कोरोना भाइरस जे गरेर पनि आउनुपर्ने स्थिति आयो भने आउँछ। तर आज कोरोना भाइरस सिक्किममा नआउनुमा एउटा दोडा कुराको हामीलाई फाइदा छ। अब यो सिक्किम त्यसै पनि एउटा वञ्चित भएको जग्गा, यो अब यो चिकन नेकदेखि माथि धेरै टाढो एउटा कुनामा परेको जग्गा भएकोले गर्दाखेरि आज सिक्किमबाट पार भएर चाहिँ यता नेपाल चाहिँ 200वटा बस जाने, भुटान 100वटा बस जाने, अनि चाइना चाहिँ 300वटा बस जाने, यहाँनिर रेलवे कनेक्टिभिटी र एयर कनेक्टिभिटी पनि थियो भनेदेखि आज तपाईँ छोडी उफ्रिनु छोडी त तपाईँका पिता पुर्खा जम्मै आएर उफ्रिँदाखेरि हुनसक्छ कोरोना भाइरस यहाँ आउँथ्यो। तर आज हाम्रो एउटा यो जोग्राफिकल फिचरले पनि हामीलाई फाइदा गर्यो नि त। यसको निम्ति कोरोना भाइरस आजसम्म यो महामारी सिक्किममा फैलिएको छैन। आज भारत देशमा चर्चा छ, विश्वमा चर्चा छ, सिक्किम एउटा यस्तो भारत देशको एउटा यस्तो राज्य हो जहाँ कोरोना भाइरस छैन भनेर भन्यो, आउँदै आएन भनेर भन्यो। नआएकोमा हामी धन्यवाद भन्छौँ नि, तपाईँहरूलाई एकदम राम्रो धन्यवाद भन्छौँ। कोरोना भाइरस नआएकोमा हामी एकले अर्कालाई बधाई दिउँ, धन्यवाद छ। अब कोरोना भाइरस आएन भने रिस आरिस होइन। तपाईँले त यस्तो कुरा गर्नुभयो कि अब एसडिएफ पार्टीले चाहिँ कोरोना भाइरस ल्याउँदाखेरि ल्याउने रहेछ, ल्याउनु नपारेको छ, एकदम सुर्ताको रहेछ, कोरोना भाइरस पर्खेर बसेको छौँ न प्रभु। कोरोना भाइरस तपाईँको जस्तो दरिद्र मानसिकता र एसकेएम सरकारमा आज तपाईँ जो बोल्दै हुनुहुन्छ तपाईँको जतिको दरिद्र मानसिकता छैन, तपाईँ जतिको एकल काटे छैनौँ हामी। अनि तपाईँहरूले जस्तो जनतालाई यसरी भुब्रियाएर चाहिँ हामीले राजनीति गरेको छैनौँ।
यदि आज राजनीतिका कुरा गर्नु र भन्नु हो भनेदेखि धेरै कुरा छ। तपाईँहरूले जनता र श्रमिकहरूलाई कहाँ कहाँ भुब्र्याएर राजनीति गर्यो अनि आज ती मान्छेहरू कहाँ दुःख पाएर बसेका छन् त्यो कुरा हामीलाई याद छ। अनि भन्नु परेका दिनमा यो लकडाउन खोलेर भोलिपल्टदेखि राजनीतिकै कुरा गर्नु पर्यो, राजनीतिकै चाहिँ यो प्रेस कन्फरेन्स गर्नु पर्यो दिन, त्यो दिन भनिदिन्छौँ हामी। तर अब हामीले भन्यौँ पैसा ल्याउँदा हुन्छ भने। तर यो तपाईँहरूलाई म एउटा अवगत गराउँछु, तपाईँहरूले एकदम हामी त लोन नल्याउने घरकै पैसाले चलाउने भनेर भन्नुभयो। ए प्रभु, दुईवटा कुरा, अब एउटा कुरा स्पष्ट पारिदिइहाल्छु म पहिला। तपाईँहरूले एसकेएम पार्टी सरकारमा जाँदाखेरि चाहिँ भनेको थियो नि त, एसकेएम हामी सरकारमा आइपुग्यो केही रहेनछ, रित्तो रहेछ, नाङ्गो रहेछ, या त ढिकुटी त जम्मै ढिकुटीको दैलो त हङवङतिर छ, खाली रहेछ भनेर भने होइन तपाईँहरूले। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के भन्नु, त्यो दिन अर्को दिन बस्ती प्रेस कन्फरेन्स तपाईँले के भन्नुभयो भनेदेखि होइन पैसा त अब हामीले छाप्ता नहुने रहेछ, हुँदैन, अब यही फार्मास्युटिकल कम्पनी, पावर प्रोजेक्ट, यो के अरे कोनि केबाट आउँछ, ट्याक्स उठाएको पैसा आउँछ, यसैले सरकार चल्छ भने जस्तो त्यसो भन्नुभयो नि तपाईँले होइन। त अस्ति भन्दै हुनुहुन्छ तपाईँले त, पवन चामलिङ अस्ति पूर्व सरकारले चाहिँ तपाईँलाई ढिकुटी पैसा छापेर त्यहाँ होइन मिन्तोङमा छोडिदिइराख्नुपर्छ भने जस्तो कुरा गरिदिएको। अहिले त लाइनमा आएछ त यही सरकारको रेभिन्यूबाट उठेको पैसाले राज्य चल्छ भन्ने कुराको दिमाग आएछ त त्यति त भनेदेखि तपाईँले त्यो कुरा गर्नुभयो। अर्को कुरा कोरोना भाइरसको कुरामा हामीलाई नचाहिँदो आरोप नलाउनुहोस् न, हामी राजनीति गरेको छैनौँ प्रभु, यी बिन्ती भन्छु, राजनीति गरेको छैनौँ हामी। कोरोना भाइरसको कुरामा सरकारले जुन जुन सही कदम लिन्छ त्यो कदमको निम्ति हामी एकदम शारीरिक रूपले, मानसिक रूपले, राजनैतिक रूपले हामी समर्पण छौँ, हामी तपाईँहरूलाई सघाउँछौँ। किनभने यो कोरोना भाइरस न एसकेएमको न एसडिएफको, यो कोरोना भाइरस नागरिक समाजलाई लाग्ने एउटा एकदम नराम्रो बिमारी हो। यो बिमारीबाट बाँच्न हामी जम्मैको जिम्मेवारी हो। अनि तुतु र मैमै गरेर यसरी तपाईँले आरोप प्रति आरोप गरेर भोलिको दिनमा अब कोरोना भाइरस छिर्यो भने चाहिँ एसडिएफले ल्यायो भन्ने, अनि एसडिएफले छेक्ता हुन्छ, एसकेएमले छेक्ता हुन्छ। तपाईँ र त्यो हाम्रो के अरे ट्रान्सपोर्ट मन्त्री गएर तल गएर त्यहाँ छेक्दाखेरि उभिँदाखेरि चाहिँ कोरोना भाइरस डरले आउँदैन कि के हो? आउँछ नि, कोरोना भाइरस आउने स्थिति पऱ्यो भने अब त्यस्तो छिर्यो, हामीले केही लापरवाही गऱ्यौँ भनेदेखि र एकदम सचेत हुँदै पनि मान्छेले बाबा आफू घरमै सुतिरहँदाखेरि त चोरले सुन चाँदी चोरेर लान्छ, बक्सा खुराएर केही लान्छ भनेदेखि त कोरोना भाइरस छिरेर आउनुको लागि अनि कोरोना भाइरस के अरे त्यो हनुमाने बाँदर जस्तो, पहरे बाँदर जस्तो बुरुक उफ्रिँदै आउँदैन होला नि त। कोरोना भाइरस कत्रो छ र कस्तो छ आज संसारको नासाको साइन्टिस्टले पनि देखेको, अहिलेसम्म परिभाषित गर्नु सकेको छैन, कोरोना भाइरसको आकार परिभाषित गर्नु सकेको छैन भनेदेखि तपाईँहरू कसरी यस्तो राजनैतिक कुरा गरेको, कसरी प्रति आरोपको मात्रै कुरा गरेको? मेरो बिन्ती छ प्रभु, तपाईँले राजनैतिक आरोपको कुरा नगरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँले म भन्दैछु, अब तपाईँले भन्नुभयो नि त यहाँनिर के अरे हामी त लोन नलिने भनेर भन्नुभयो, तर यो तपाईँले यहाँ राम्रो खिचिदिनुहोस् है, यो अस्तिको यो बजेट होइन, बजेट बुक, यसै पालिको विधानसभाको बजेट बुक 23 र 24 को यहाँ बजेट स्पिच अफ चिफ मिनिस्टर एन्ड द मिनिस्टर इन्चार्ज अफ फाइनेन्स डिपार्टमेन्ट 23 तारिक मार्च 2020 भनेर यहाँ छ नि त होइन। अनि यही बजेट बुकमा यहाँ भित्र कति 57 नम्बर पेज नम्बरमा लेखेको छ त, सबै कुरा छ, ट्याक्स रेभिन्यू छ, नन ट्याक्स रेभिन्यू छ, स्टेट सेयर अफ सेन्ट्रल ट्याक्स छ, ग्रान्ट एन्ड एड्स छ, त्यहाँनिर ग्रस बोरोइङ भनेर छ नि त होइन। ग्रस बोरोइङ भनेको त यो त कति देखाएको छ भन्दाखेरि चाहिँ लगभग यो 1100 करोड जस्तो छ। हामीले जति भनेको थियौँ त्यति नै छ होइन। आरबिआई के अरे यो उसको एफआरबिएमको एक्ट मुताबिक 3%बाट 5% बनाउँदा त्यो सिक्किमको जिडिपी 22,000बाट त्यही 1100 करोडै चाहिँ पाउँछ। हिसाब किताब त हामीले त यहाँ त तपाईँहरूको हिसाब किताब त हामीले अम्ला गन्ती गरेर भनिदिएको छ नि त यहाँ बाहिर होइन, भनिदिएको त प्रेस कन्फरेन्समा। अनि बजेट बुकमा र भित्र कसैलाई पस्नु नदिकन पसेको नेतालाई के अरे मुख छाडेर खेद्ने, प्रेसलाई पनि पस्नु नदिने, आफू त यही छाप्ने, अनि यहाँ बाहिर आएर चाहिँ उल्टा कुरा गर्ने। 1100 करोड बाँकी ल्याउँछु भनेको छ त। ग्रस बोरोइङ भने के हो? यही मार्केट बोरोइङ नै होइन। अनि हामीले भन्यौँ कि अब यो केरलाको मुख्यमन्त्रीले चाहिँ 20,000 करोड के अरे मार्केट बोरोइङ गरेर उनले उनको राज्य बचाए भनेर भन्दा तपाईँ राज्य बचाउनु मन छैन, सिक्किमे जनता बचाउनु मन छैन, यसरी गैर जिम्मेवार कुरा नगर्नुहोस्। भने अर्को कुरा के छ भनेदेखि मुख्यमन्त्री इतिमध्ये तपाईँहरूकै बयान आयो धेरैचोटि कि तपाईँहरूले भन्यो सिक्किममा जनता गरिब भयो, दुःख पाए, एकदम दरिद्र भयो, जम्मै भातै खान हर्जा छ भनेर भन्यो। तर सारा हिन्दुस्तानको मुख्यमन्त्रीहरूले आज यो के अरे निम्न दर्जाको गरिबहरूलाई, प्रवासी श्रमिकहरूलाई, सबैजनालाई आज के अरे कम्युनिटी किचन लगाएर सबै कुराको व्यवस्था मिलाएर अब त्यत्रो ठुलो अब युपी जस्तो स्टेट जहाँ 22
करोड जनसङ्ख्या भएको राज्यले पनि आज जम्मै कुरा मिलाएको छ। 22 करोड राज्य भएको जनसङ्ख्या भएको राज्यले एमजी नरेगाको पैसा एडभान्स दिएको छ। तर सिक्किममा वान फ्यामिली वान जबमा काम गर्ने, मस्टलमा काम गर्ने मान्छेले एडभान्स त दूरको कुरा छोड्यो, त्यो त एकदम डाँडा परेको कुरा भयो। तर उहाँहरू महिनामा र 2 महिना 3 महिना आज पनि सेलेरी पाएको छैन। अनि यस्तोले लकडाउनले सबै संसार ठप्प भएको बेलामा पाउने पैसा नदिँदा त्यो गरिब दुखीले कसरी घर जीविका चलाउँछ, तपाईँले त्यो कुराको एहसास गर्नुभएको छैन। अनि तपाईँले एउटा नेपालीमा एउटा उखान छ, अगाएकोले डाँडा परि खाउँ भन्छ, भोकोले डाँडावरी खाउँ भन्छ। तपाईँहरू अगाउनु भएको छ, सरकारमा बस्नु भएको छ, सत्तामा बस्नु भएको छ, तर भोकाको गरिबको तपाईँले केही याद गर्नुभएको छैन। अगाएको माथिमा उफ्रीबाट पनि पाफ्री भएको छ। आज सारा हिन्दुस्तानका मुख्यमन्त्रीहरूले सबैलाई त्यसरी पैसा वितरण गरिरहेको छ, राहत राशि वितरण गरिरहेको छ, राहत सामग्री वितरण गरिरहनु भएको छ। अति कतिवटा राज्यमा त यस्तो सुविधा छ, उहाँहरूले त एउटा त्यो ठ्याप्पै एप बनाएको छ, ठ्याक्क फोन गर्ने बित्तिकै सामान त घरमा टक्राएको, दाल आँटा चामल घरमा ल्याइदिन्छ। हाम्रो त यहाँनिर लाइन लाग्नु पर्ने भयो। अनि त्यो दाल चामल केन्द्र सरकारले दिएको दाल चामलमा पार्टी छुट्याउने भयो, जाति छुट्याउने भयो, वर्ग छुट्याउने भयो, वर्ण छुट्याएर तपाईँहरूले राजनीतिकरण गरेर ती सामानहरू बाँड्नुभयो। यो तपाईँहरूको दरिद्र मानसिकता हो, यो तपाईँहरूको कङ्गाली बुद्धि हो, यो तपाईँहरूको गरिब मारा नीति हो। भनेदेखि तपाईँले मुख्यमन्त्री महोदय तपाईँले नमस्ते गरेर 2टा ब्याङ्कको एकाउन्ट नम्बर ठ्याक्क दिएपछि तपाईँले भन्नुहुन्थ्यो त केही छैन भनेर भन्नुहुन्थ्यो त। तर सिक्किमका धर्मपरायण जनताहरूले, सिक्किमका धर्मपरायण महानुभावहरूले, ती महानुभावहरूले दिल खोलेर दान गरे त हौ। 15 लाखदेखि लिएर 720 रुपियाँसम्म दान गरे भनेदेखि सिक्किमको मुख्यमन्त्री राहत कोषमा 20 करोड जतिको पैसा भेला गरेको छ। तर आज तपाईँहरूको मुख्यमन्त्रीको कार्यालयबाट अथवा मुख्यमन्त्रीको डिपार्टमेन्टले सही छाप गरेको कुराको तपाईँहरूको श्वेत पत्र आउनुपर्ने, त्यो कुरा केही नआएर आज तपाईँहरूको गहिरे मान्छे बोल्दैछ, मे बेगरको दाइ छ, जोसुकै बोल्दैछ, यति पो खर्च भयो त्यति पो खर्च बन्यो। तर तपाईँले यत्रो पैसा पाउँदाखेरि पनि पाउनु भयो नि त, दियो त मान्छेले। तर यो दिने मान्छे जो दाता बनिएको छ, जो ठेकेदार हुनुहुन्थ्यो, धार्मिक संस्था थियो, जो एनजिओहरू थियो, अनि त्यहाँदेखि राजनेताहरू थिए, यी जम्मैजना त प्रभु अस्ति तपाईँ यो मुख्यमन्त्रीको चौकीमा बस्नुभन्दा अगाडि जो चौकीमा बसेको थियो, जुन संस्था र सरकार जो चौकीमा बसेको थियो, त्यही संस्था र सरकारमा हुँदाखेरि नै उहाँहरू यतिको दान दिनु सक्ने दाता भएको हो। हजुर दिए त मान्छेले, राजनीति नगरिकन एसडिएफ न एसकेएफ जम्मैले डङ्की ड्याङ दिए। अब तपाईँहरूको मुनि कमेन्टमा के लेख्छ, तैँले चाहिँ के दिस् त भनेर अहिले लेख्छ। तपाईँहरू एकदम तपाईँहरू याद छ नि, मलाई एसकेएम पार्टीको मानसिकता याद छ नि, तपाईँहरू यति नै गहिरो पानीमा छ भनेर होइन। तपाईँहरूले अब त्यस्तो लेख्छ। अब यो दिने र लिने कुरा छोडिदिउँ न। आखिरीमा यो संसार डुब्न आँटेर, सिक्किम राज्य डुब्न आँट्यो, यो देशै डुब्न आँट्यो, सबै कुरा सकिन आँट्यो। तेरो न मेरो यो तपाईँहरूले बनाएको न घर काम लाग्छ, न चिल्लो गाडी काम लाग्छ, न अल्को घर टाइल्स लगाएको केही काम लाग्दैन। त्यति बेला सबै कुरा छोडेर जानुपर्ने हुन्छ। त्यति बेला पार्टीबाजी नगरिकन तपाईँले मलाई माड खुवाउनु पर्ने हुन्छ, मैले तपाईँलाई माड खुवाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ अस्ति जेकब खालिङ साहबले चाहिँ हामी त काठको रेडियो पनि भन्छौँ, उहाँले चाहिँ के भने भन्दा 8 महिना डेडलाइन तोकिथे। उहाँले चाहिँ अब साङ्गे गरिदिएको 8 महिनामा कोरोना भाइरस सकिन्छ अरे। अब 8 महिना पछाडि चाहिँ संसारको सबै टुरिस्ट यहाँ आउँछ अरे सिक्किममा, एकदम ठुलो उहाँले आशा गर्नुभएको छ अरे। र त्यसो गर्दाखेरि चाहिँ प्रभु त्यसरी यो डेडलाइन नतोक्नुहोस्। न तपाईँ कानुनविद हो, न तपाईँ यो साइन्टिस्ट हो, न तपाईँ डक्टर हो। अब नासाको साइन्टिस्टहरू त कोरोना भाइरस कस्तो छ र कत्रो छ भन्ने कुरामा आज त्यो केस फुलेका बुढाहरू जब फेल खाइरहेछ भनेदेखि तपाईँ यस्तो प्रकारको यो यस्तो फोकटे हावासिङ जोतेर हुँदैन हौ। 8 महिनामा कोरोना भाइरस सकिन्छ भने चाहिँ संसारका विज्ञ पण्डित न साइन्टिस्ट कसैले भन्नु सकेको छैन, तपाईँले नभन्नुहोस्। अनि त यदि संसारको जम्मै टुरिस्ट आइगयो भने चाहिँ त्यही मान्छे हेर्नु आउँछ। यो कोरोना भाइरस लागेको बेलामा पनि सरकारको पक्षको प्रवक्ता भएर यस्तो झुट बोल्ने र यस्तो ढाँट्ने मान्छे कस्तो रहेछ भनेर यो काठकै रेडियो हेर्न चाहिँ आयो भने आउँछ। नभए टुरिज्म सेक्टर र फ्याक्टरमा तपाईँको सरकार भएको 11 महिना भयो। एक मुठी माटो, एक मुठी गिटी, एक मुठी बलुवा टिपेर कहीँ टाँसेको छैन। टुरिज्मको सेक्टर र फ्याक्टर त पूर्व सरकारले नै विश्वस्तरीय टुरिज्म सेक्टर फ्याक्टर त बनाएको हो। तपाईँले भन्नु पर्दैन नि यो कोरोना भाइरस सकेपछि अहिले लु बोलाउ त, लु 100 जना चाहिँ टुरिस्ट बोलाउ त, आउँदैन नि। संसारको महामारी भयो, संसारको आर्थिक स्थिति डुब्यो। अब यो टुरिज्ममा आउनु, मान्छे देश घुम्नु डुल्नु भनेको त पैसा हुँदा सोख गर्ने कुरा हो। अब संसारले भ्याउँदैन 1.5 वर्ष 2 वर्ष 3 वर्ष जस्तो यो महामारीबाट माथि उठ्नु टाइम लाग्छ।
त्यसले गर्दा यस्तो फुस्रो घोषणा नगर्नुहोस्, यो घोषणाले काम काट्दैन तपाईँको भन्दै म तपाईँहरू समक्षमा अब कतिवटा कुरो यहाँ के भएको छ भनेर भन्दाखेरि चाहिँ अब यो अहिले कोरोना भाइरसको विरुद्धमा लड्ने यो कोभिड वारियर भनेर जसलाई पनि डिक्लेयर गरेको छ, सरकारले टेरेको छैन। एसकेएम सरकार टेर्दैन। एसकेएम सरकारको कान त हात्तीको भन्दा ठुलो छ, हात्तीको भन्दा मोटो छ। तपाईँहरू कसैले भनेको केही सुन्नेवाला छैन, जे मनमा आए त्यही गर्छ। अब 2 दिन अगाडि राजनैतिक सचिवले भने यो कोरोना भाइरस हामी हाम्रो प्रकारले रोक्छौँ भनेर भने, 2 दिन पछाडि मुख्यमन्त्रीले भने दिल्लीको प्रोटोकल जे छ, दिल्लीको डाइरेक्टिभ्स जे छ त्यही मान्छौँ भनेर भने। अब यो मुख्यमन्त्री र मुख्यमन्त्री राजनैतिक सचिवको कुरामा विवाद भइरहेको छ। अनि अब आफ्नो प्रकारले रोक्ने भनेर भन्नु कुरा भयो। अनि यो के अरे जति पनि अब मसिनो ड्राइभर भाइहरूले, कम्पनीमा काम गर्ने मान्छेहरूले आक्रोश जताइरहेको छ। ड्राइभर भाइहरूको धेरैचोटि अब हामीले सोसियल मिडियामा सुन्यौँ, उहाँहरूले भन्यो हामीलाई पनि राहत सामग्री र राहत दिनुपर्छ भनेर भन्यो। उहाँ एउटा मुख्य के हाम्रो के अरे राजनैतिक सचिवले भने, उनले भने अब अहिले कानुन बनाइहाल्नु भ्याउँदैन भने। अहिले कानुन बनाउनु जरुरी छैन नि। अहिले कोही विधानसभा लाग्दैन, पार्लियामेन्ट लाग्दैन, एसेम्ब्ली लाग्दैन, क्याबिनेट लाग्दैन। अहिले क्याबिनेट लाग्दैन, के एसेम्ब्ली लाग्दैन, अहिले पार्लियामेन्ट पनि लाग्दैन, कानुन बनिँदैन अहिले। तर तपाईँले डिएम एक्ट पढ्नु, यो डिजास्टर म्यानेजमेन्ट एक्ट पढ्नु। डिजास्टर म्यानेजमेन्ट एक्टभित्र त्यसरी राहत दिने प्रावधान जम्मै छ। अब नपढी त्यसै अब त्यो टपटुइया गरेको ठाले बाठो भएर हुँदैन। र डिएम एक्टमा जम्मै कुरा छ। र डिएम एक्टमा भएको मुताबिक हामी भन्दैछौँ अब यो ड्राइभर भाइहरू 35 दिनदेखि गाडी आज लकडाउन छ, गाडी संसार लकडाउन छ, गाडी लकडाउन छ। त यिनीहरूको परिवारले कसरी भात खाँदैछ, यो ड्राइभर भाइहरूको, श्रमिक भाइहरूको। अनि यो सानो सानो असङ्गठित क्षेत्रमा काम गर्ने श्रमिक भाइ बहिनीले कसरी भात खाँदैछ। अनि त्यहाँदेखि यो प्रवासी श्रमिकहरू छ, यिनीहरूले कसरी बाँच्दैछ सिक्किममा, यो कुराको जायजा लिनुको निम्ति तपाईँहरूले एउटा रिटायर सेक्रेटरी अथवा रिटायर जजको अध्यक्षतामा तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्। तपाईँहरूले विपक्षले भनेको त मान्नुहुन्न, पत्याउनुहुन्न, विपक्षलाई त मान्छे गर्नुहुन्न तपाईँहरूले। तर कमिटी बनाएर प्रभु त्यो रिपोर्ट भेला गरेर तपाईँले उहाँहरूलाई सेवा गर्नुहोस्, सुरक्षा दिनुहोस्। अब सिक्किम बाँचे हामी बाँच्छौँ, सिक्किमको समाज बाँचे हामी बाँच्छौँ। अनि सिक्किमको जम्मै यो निम्न तबकाको मान्छे मर्दाखेरि हामी जिउँदो भएर केही पनि हुँदैन, समाज चल्दैन। अघि हाम्रो के अरे पार्टी अध्यक्षको सन्देशमा पनि भनेको छ त, तपाईँले सेङ्सन गरेर के हुन्छ, काम गरिदिने श्रमिक चाहियो नि त। त्यो श्रमिकको पक्षमा तपाईँहरू बोलिदिनुपर्छ, श्रमिकको पक्षमा तपाईँहरू उभिदिनुपर्छ। र त्यसरी नै अहिले कोभिड वारियरको रूपमा अहिले जति पनि सिक्किममा जतिजना खटिरहनु भएको छ उहाँहरूको निम्ति 1 करोड रुपियाँको जीवन बिमा इन्सुरेन्स गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। अनि त्यहाँदेखि यो कोभिड वारियरको रूपमा जतिजना अब यस्तो डिपार्टमेन्ट छ, कुनै एउटा लाइन डिपार्टमेन्ट यस्तो छ, युजर एजेन्सिज डिपार्टमेन्ट यस्तो छ, जुन डिपार्टमेन्टको सेक्रेटरीदेखि लिएर तल पिउनसम्म घरमै बसिरहनु भएको छ, अहिले लकडाउनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू होइन, आइसोलेसनमा बसिरहनु भएको छ। ठिकै छ, हामीलाई त्यो कुरामा केही राम्रो भन्नु छैन, नराम्रो भन्नु छैन। सरकारको आदेश हो, उहाँहरू बस्नुपर्छ अलग्गै। तर कतिवटा डिपार्टमेन्टको मान्छे त मरिहत्ते छन्, हेल्थ डिपार्टमेन्टको मान्छे मरिहत्ते छ, पुलिस डिपार्टमेन्ट मान्छे मरिहत्ते छ, जिएमसीका श्रमिकहरू मध्ये मरिरहेको छ, काम गरिरहेको छ। अनि त्यहाँदेखि त्यसरी नै अब यो एफसीआईका श्रमिकहरूले मरिहत्ते गरेर के अरे यो चामल अनलोड गरिरहनु भएको छ। हाम्रो दुधको उत्पादन गर्ने ग्वाला दाजुभाइ कुदिरहेको छ, खेत श्रमिक कुदिरहेको छ, सब्जी व्यापारीहरू कुदिरहेको छ, यो दोकानमा मनिप गर्ने भाइहरू खटिरहेको छ। के गर्छ, एलपिजी सिलिन्डर अब सबैलाई चाहियो, लकडाउन भएर भात नखाइ हुँदैन, एलपिजी सिलिन्डर त पुर्याउनु पर्यो, लोडिङ अनलोडिङ गर्ने मान्छेहरू जम्मै छ। त भने यी जम्मै जनाको पक्षमा तपाईँहरूले यिनीहरूलाई चाहिँ कोभिड वारियरै हो उहाँहरू, त्यसले गर्दा उहाँहरूको इन्सुरेन्स गरिदिनुपर्छ। र यो डिपार्टमेन्टमा खट्ने जतिजना अफिसरहरू हुन्छ उहाँहरूको सेलेरी डबल गरिदिया जाओस्, सेलेरी डबल गरिदिया जाओस्। अनि जो अफिसर घरमा बसेछ त्यसले यो भन्दैन कि यो फलाना यो हेल्थ डिपार्टमेन्टको डाक्टरको सेलेरी चाहिँ किन डबल गर्यो, म हाइकोर्ट जान्छु केस गर्छु भन्दैन। उहाँले धन्यवादै भन्छ, सरकारले कमसेकम एउटा चाहिँ राम्रो काम गर्यो होइन, खट्नेहरूलाई सेलेरी डबल दियो, हाम्रो बधाई छ भनेर भन्छ उहाँहरूले। त्यसले गर्दाखेरि उहाँहरूको सेलेरी डबल गरिदिया जाओस्। र अन्तिममा छु म। अब तपाईँहरूले अर्को कुरा चाहिँ अब यो सिक्किमको एकजना बहिनीलाई यो सङ्क्रमण भयो भनेर यो प्रमाणित भयो। अनि यसको बारेमा सिक्किम सरकारको मुख्यमन्त्रीको तर्फबाट आधिकारिक बयान आयो र ठिकै छ। तर यसलाई यो सोसल मिडियामा प्रवेश लिम्बू भन्ने मान्छेले यसलाई सोसल मिडियामा हालेर भाइरल बनायो। यदि यो कुरालाई गोप्य राख्नुपर्ने हो भनेदेखि र योलाई सार्वजनिक गर्न नमिल्ने हो भनेदेखि प्रवेश लिम्बूमाथि प्रशासनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
तर होइन यसलाई सार्वजनिक गर्नु पाउँछ भनेर भन्नुहुन्छ भने मुख्यमन्त्रीकै कार्यालयबाट यसलाई हामीलाई यसको के अरे अर्को बयान चाहियो। यो सार्वजनिक गर्नु पाउँछ, प्रवेश लिम्बू दोषी छैन भनेर भन्नु पर्यो र होइन भने यो प्रवेश लिम्बूमाथि तुरुन्तै भन्दा तुरुन्तै प्रशासनले कारबाही गर्नुपर्छ भनेर भन्दैछु। अनि अर्को कुरा चाहिँ अब सिक्किमको आइआरबीका भाइहरू 300 जस्तो आइआरबीका भाइहरू तल दिल्लीमा हुनुहुन्छ, अनि आइआरबीको भाइहरूको बारेमा अस्ति प्रेसले सोद्धाखेरि हाम्रो राजनैतिक सचिवले मतलब एउटा कस्तो घुमाएर कुरा भन्नुभयो, सिभिलियनहरूको लागि त अब हामी ल्याउन सक्छौँ, जम्मै फेज वाइज ल्याउने तयारी गर्दैछौँ, जम्मै तयारी ठिकै छ, 3 तारिक पछाडि ल्याउँछौँ भनेर भने फेरि अर्को कुरा घुमाएर के भन्यो भने रेल र हवाईजहाज चलोस् न भनेर भने। होइन त्यो कुरा पनि पक्की चाहिँ मैले चाहिँ पत्याएको छुइनँ होइन। तर उसले आइआरबीको बारेमा चाहिँ अब उहाँहरू चाहिँ फोर्सको मान्छे हो, कानुन छ भने कानुन केमा छ, कति नम्बर कानुनमा छ? सिक्किमको भारत देशको सिक्किम राज्यको स्ट्यान्डिङ लमा डिजास्टर म्यानेजमेन्ट एक्टमा अथवा आइपिसी सिआरपिसी केमा चाहिँ कति नम्बर सेक्सनमा चाहिँ के अरे उर्दी लाउने सिपाही के अरे अब उर्दी लाउने फोर्सको मान्छेलाई चाहिँ दिल्लीबाट सिक्किम ल्याउनु पाउँदैन प्रभु, त्यो कानुन तपाईँले भनिदिनु पर्यो, कानुन छ भनेर मात्रै भएन भनेदेखि यस्तो प्रकारले ढाँट्नु हुँदैन भन्दै म तपाईँहरूलाई अब यो तपाईँहरूले केही सोध्नु छैन होइन? त्यसो भनेदेखि अब आज यो जम्मै कुरा आयो र यसरी नै हाम्रो पार्टी अध्यक्षको तर्फबाट पनि अझै एउटा मेसेज छ कि अब विश्वमा आज 2 लाखभन्दा बढी मान्छेहरूले ज्यान गुमाउनु भएको छ र यो कोभिड-19 को सङ्क्रमणलाई रोक्नुको निम्ति विश्वमा 200 भन्दा बढी डाक्टरहरूले पनि ज्यान गुमाउनु भएको छ र डाक्टरहरूको ज्यान गुमाउने डाक्टरहरूलाई उहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ र कोभिड-19 को प्रकोपमा परेर ज्यान गुमाउने सबैको लागि पनि श्रद्धाञ्जली दिनुभएको छ र उहाँको परिवारलाई संवेदना व्यक्त गर्नुभएको छ भन्दै म तपाईँहरूबाट बिदा दिन्छु। श्रमिक एकता जिन्दाबाद, श्रमिक मोर्चा जिन्दाबाद, विश्व श्रमिक मोर्चा जिन्दाबाद, इन्कलाब जिन्दाबाद।